हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र आफ्नै नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन अर्निङ सम्बन्धी भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। साथै अनलाइन बिजनेस र अफलाइन बिजनेसको पनि भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। जसरी तपाईले बिना लगानी र लगानी चाहिँ अनलाइनबाट कसरी कमाउन सक्नुहुनेछ भन्ने कुराहरु अगाडिको भिडियोमा तपाईलाई मैले प्रस्तुत गरेको थिएँ र विशेष गरी आज चाहिँ म तपाईहरुको माझमा एउटा ट्रस्टेड साइट जो चाहिँ तपाईहरुले आफ्नो घरमा इन्टरनेट छ भने त्यो युज गरेर इन्टरनेट या त तपाईको मोबाइलहरु घरमा जति जना सदस्यहरुको छ त्यति जनाको मोबाइलहरु युज गरेर तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ। आउनुस् सुरु गरौँ आजको भिडियो। र आजको भिडियो सुरु गर्नका लागि म तपाईलाई यो देखाएको छु। धेरै जनाले यसको भिडियोको बनाएको छ र रिकमेन्ड गरेको छ र म तपाईहरुलाई चाहिँ यसमा आज विशेष चाहिँ तपाईलाई के भन्न चाहन्छु भने धेरै भन्दा धेरै चाहिँ कसरी अर्निङ गर्न सकिन्छ, तपाई यसबाट अर्निङ गर्न सकिन्छ भनेर धेरै मानिसहरुले भनेको छ, बताएको छ। र यहाँ तपाईले साइन अप गर्नुबित्तिकै म डिस्क्रिप्सनमा लिंक दिन्छु। तपाईले $5 यहाँनिर साइन अप बोनस प्राप्त गर्न सक्नुहुनेछ र त्यसमा $20 बन्नुबित्तिकै तपाईले पेपलमा विथड्र गर्न सक्नुहुनेछ। र पेपल एकाउन्ट कसरी नेपालमा क्रिएट गर्न सकिन्छ भन्ने भिडियो पनि म आगामी दिनमा तपाईहरुको माझमा ल्याउने नै छु। र पहिले तपाईले यसमा अर्निङ गर्दै गर्नुहोस् र अर्निङ गरिसकेपछि तपाईले आगामी दिनमा त्यसको भिडियो पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईले पेपल एकाउन्टमा रिसिभ गरी नेपालमा कसरी पेन्युरमा कनेक्ट गर्ने र त्यसबाट कसरी विथड्र गर्ने भन्ने कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यसरी अगाडि बढ्नु होला। यहाँ तपाईले इमेल एड्रेसद्वारा यहाँ तपाईले साइन अप गर्न सक्नुहुनेछ। हामीले इमेल एड्रेस दिनुस् अनि पासवर्ड हाल्नुस् र पासवर्ड गरी तल साइन अप मा क्लिक गर्नुस्। अनि साइन अप क्लिक गरिसकेपछि तपाईको नोटिफिकेसन इमेल एड्रेसमा जान्छ। तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ र भेरिफाई गरिसकेपछि यसमा तपाईले अर्निङ सुरु गर्न सक्नुहुनेछ। र फ्रेन्ड्स, यहाँ कन्फर्म इमेल भनेर तल ब्लू ड्याशमा देखिराख्नु भएको छ। त्यहाँनिर कन्फर्म इमेल गर्नुस् र इमेल एड्रेसमा तपाईको एउटा लिंक गइसकेको छ। त्यहाँ गइकन तपाईले यसलाई कन्फर्म गर्न सक्नुहुनेछ, भेरिफाई गर्न सक्नुहुनेछ। तपाईको इमेल एड्रेसमा यहाँनिर भेरिफाई इमेल भनेको छ। तपाईले त्यहाँनिर क्लिक गरिकिन तपाईले यहाँनिर यसलाई भेरिफाई गर्न सक्नुहुनेछ। र त्यो भेरिफाई गरिसकेपछि फेरि पनि तपाईले यो बेसिक अनि युजर अनि यो सबैमा तपाईले टिक लगाइकिन अगाडि बढ्न सक्नुहुन्छ। यो त एउटामा गरिकिन तपाईले अगाडि बढ्न सक्नुहुन्छ। र यसमा अर्निङ कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई बताउन गइरहेको छु। यहाँनिर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड एन्ड्रोइड, म्याक, विन्डोज जुनमा पनि तपाईले कम्प्युटरमा पनि ल्यापटपमा पनि तपाईले यसमा म्याक भनेको एप्पलको म्याकमा पनि तपाईले डाउनलोड गरेर यसबाट अर्निङ गर्न सक्नुहुनेछ। यो त एउटा मेथड भयो। र यसलाई फेरि पनि कसरी यो भन्दा धेरै हामीले कम्प्युटर या त मोबाइलमा अपडेट गरेर कसरी धेरै भन्दा धेरै अर्निङ गर्ने भन्ने कुराहरु पनि तपाईलाई जानकारी दिन्छु। यसले चाहिँ तपाईलाई म सिधा भनिहाल्छु, यसले चाहिँ तपाईको वाइफाई छ भने मात्रै तपाईले यो युज गर्नु होला, चलाउनु होला। तपाईको घरमा इन्टरनेट छ, तपाई मोबाइल तपाईको घर परिवारमा इन्टरनेट छ र तपाईको घर परिवार मोबाइल एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने तपाईहरुले यो सेवालाई लिन सक्नुहुनेछ र अर्निङ गर्न सक्नुहुनेछ। अनलिमिटेड तपाईको वाइफाई सेवा हुनुपर्छ। लिमिटेड छ भने तपाईलाई त्यति फाइदा नहुन सक्छ, तर अनलिमिटेड तपाईको वाइफाई घरमा छ भने त्यसलाई युज गर्न सक्नुहुनेछ तपाईले केही डाटाहरु। यहाँनिर यस्तो प्रकारको छ र यहाँनिर तपाईले यसलाई कति युज गर्ने भन्ने कुराहरु तपाईलाई म अहिले बताउने छु। यसलाई अर्को अर्निङ गर्ने मेथड भनेको यो कपी गर्नुस्, तल लिंक देख्नुहुन्छ। यसलाई कपी गरेर आफ्नो साथीहरुलाई तपाईले शेयर गर्नु भने यसबाट तपाईको साथीहरु फेरि जोइनिङ भने तपाईको अर्निङ रेशियो बढ्नेछ। यहाँनिर तपाईले जानु सक्नुहुन्छ, ड्याशबोर्डमा जानु सक्नुहुन्छ। ड्याशबोर्डमा गइकिन तपाईले यसमा कसरी चाहिँ यस्तो अर्निङहरु बढाउने भन्ने कुरा पनि तपाईलाई म देखाउने नै छु। र विशेष तपाईले पुरा भिडियो हेर्नु न अनुरोध गर्दै म एप्लिकेसन यो चाहिँ तपाईलाई मैले अहिले वेबसाइटमा देखाइरहेको छु र एकछिनमा म तपाईलाई एप्लिकेसनमा गएर त्यसको पुरा मेथड बताउने छु। यहाँनिर यसरी यहाँनिर यो वेबसाइटमा चाहिँ यस्तो भइरहेको छ। अनि तपाईले यसको अर्निङ अरु मेथडहरु चाहिँ तपाईले एप्लिकेसन गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको बारेमा म तपाईलाई बताउने छु। यहाँनिर यस्तो प्रकारको यो अनि एप्लिकेसन म यहाँनिर अहिले इन्स्टल गर्ने छु। मैले एप्लिकेसन मैले यहाँनिर आईडी बनाइकिन एप्लिकेसनमा पनि त्यो आईडी लाउन सक्ने छु। जुन एप्लिकेसन यहाँनिर बनाउनु भएको छ लगइनमा गएर तपाईले त्यही यहाँनिर लगाउनु होला। म यहाँनिर अहिले एप्लिकेसनमा म तपाईलाई देखाउँछु एप्लिकेसन मेरो कहाँनिर छ भनेर। यहाँनिर एप्लिकेसन यहाँनिर honeygainको एप्लिकेसन यहाँ आएको छ र यो एपलाई म ओपन गर्ने छु। यो एपलाई ओपन गरिसकेपछि यहाँनिर मैले लगइन गर्ने छु। लगइन गर्नको लागि अघि तपाईको जुन यहाँ टर्म्स एन्ड कन्डिसन यस्तो छ, आई एग्री इन टर्म्स एन्ड कन्डिसन भने तपाईले त्यहाँ एग्री गर्नुस्, त्यहाँ क्लिक गर्नुस् र अगाडि बढ्नुस्। अब honeygain भनेको चाहिँ स्किप गर्न सक्नुहुनेछ यसको इन्फर्मेसनहरुलाई। अनि स्किप गर्नुभयो भने तपाई अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरी
म अहिले स्किप गर्छु र तपाईले त्यसलाई स्किप पनि गर्न सक्नुहुन्छ या तपाईले पढ्न पनि सक्नुहुन्छ कसरी चाहिँ वर्क गर्ने भन्ने कुरा र म नेक्स्ट गर्नेछु अनि स्किप गरिसकेपछि मैले नेक्स्ट गर्नेछु फेरि नेक्स्ट गर्नेछु यहाँ तपाईले हेर्नुहोस् यस्तो छ नेक्स्ट गर्ने यहाँनिर तपाईको साथीहरुले शेयर गर्यो भने पनि यसरी अर्निङ गर्न सकिन्छ अनि विन्डोमा म्याकमा मोबाइलमा तपाईले यसरी अर्निङ गर्न सक्नुहुन्छ भनेर यहाँ छ यस्तो विभिन्न छ युज डाटा युज मोबाइल डाटा भनेको छ म यस गर्नेछु मोबाइल डाटा पनि युज गर्न सक्नुहुनेछ तर मोबाइल डाटा तपाईले युज नगर्नु होला तर यहाँनिर चाहिँ भन्न चाहन्छु कि मोबाइल डाटा भन्नुको वाइफाई मोबाइल डाटा एउटै हो यसलाई यस गर्नु होला मोबाइल डाटाबाट फाइदा हुँदैन मोबाइल डाटा नचलाउनुस् तर यहाँनिर तपाईले वाइफाई अनलिमिटेड छ भने त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ कति तपाईले मन्थली रुपमा तपाईले डाटा दिन सक्नुहुन्छ म चाहिँ 80 GB डाइरेक्ट लेखिदिन्छु तपाईको 10 GB 15 GB तपाई जति लिन सक्नुहुन्छ तपाईले त्यो दिनु होला यहाँनिर तपाईले लेख्नु होला र यहाँ तरिका अलवेज युजिङ अन ब्याट्री भनेको छ यो दुईटै तपाईले युज गर्नुभयो भने चाहिँ यस गर्नुपर्छ यो ब्याट्री तपाईको केही ब्याट्री तपाईको पर्सेन्टेजले खान सक्छ र केही तपाईको डाटाहरु तपाईको यसले डाटा भन्नु मतलब वाइफाई को इन्टरनेट डाटा तपाईले यसबाट युज गर्छ र यसले त्यसबापत तपाईलाई पैसा दिन्छ तपाईको घरमा अनलिमिटेड तपाईको इन्टरनेट छ तपाईको त्यतिकै जान्छ अलिअलि चलायो बिहान बेलुका हल्का फुल्का चलायो तर अरु त्यतिकै खेर गइरहेको छ नि त्यसलाई काम लाउन सक्नुहुनेछ र अर्निङ गर्न सक्नुहुनेछ पैसा कमाउन सक्नुहुनेछ यसमा काम पनि केही छैन जस्तो साइन अप गर्नु छोड्दिनुस् अनि त्यसले साइन अप यसरी गर्नुस् र छोड्दिनुस् यसरी यो घुमिरहन्छ यसबाट अर्निङ गइरहन्छ अनि यहाँ साइन अप भनेको छ म यो साइन अपमा क्लिक गरेर म लगइन गर्नेछु म तपाईलाई देखाउँछु यहाँ साइन अप लेखेको छ किनभने अघि हामीले आईडी क्रिएट गरिसकेको छौं अनि यहाँ साइन अपमा थिच्नु बित्तिकै यस्तो प्रकारको आउँछ र यहाँ लगइन तलको लगइनमा थिच्नु भने यहाँ लगइन आउँछ साइन अप देखिरहनु छ तल लगइन देखिरहेको थियो त्यो लगइनमा थिच्नुस् र लगइन आउँछ माथि अनि त आफ्नो अघि बनाएको एकाउन्ट यहाँ एप्लिकेसनमा फेरि त्यही एकाउन्ट हाल्नुस् त्यो एकाउन्ट हालिसकेपछि पासवर्ड हाल्नुस् अनि यो लगइनमा थिच्नुस् तल साइन अप देखाइरहेको छ अघि देख्नु होला डु यु ह्याभ एकाउन्ट भनेर त्यहाँनिर लगइन भनेर देखाउँछ त्यहाँ थिच्नुपर्छ अनि मात्रै तपाईँ लगइन आउँछ नत्र माथि साइन अप आउँछ अनि मैले एप्लिकेसनमा मैले यो यसरी जसरी अघि वेबसाइटमा देखाइरहेको थियो त्यस्तै भइरहेको छ र यसलाई अर्निङ गर्ने म तपाईलाई भन्छु भनेको थिएँ अन्तिममा बताउने छु अब तपाईलाई म यो कुरा बताउने छु कसरी यसमा अर्निङ गर्न सकिन्छ तपाईले चाहिँ यसमा तपाईको मोबाइलको तपाईको यही आईडी हाल्नुस् तपाईले 80 GB 100 GB नै बनाउनु होला तपाईको फ्यामिलीमा जति जनाको मोबाइल छ त्यो मोबाइलमा तपाईकै आईडी र तपाईको पासवर्ड त्यहाँनिर सबैकोमा यस्तो एप्लिकेसन डाउनलोड गरेर हाल्नु होला र तपाईको सबै जनाको लगभग 3-4टा मोबाइल 3-4टा 5-6टा मोबाइलमा चाहिँ तपाईले गर्न सक्नुहुन्छ त्यो मोबाइलहरु सबैमा तपाईको यो एप्लिकेसन डाउनलोड गर्नुस् र तपाईको आईडी र पासवर्ड हाल्नुस् र एउटामा तपाईको जम्मा हुनेछ अनि तपाईले त्यसरी गर्न सक्नुहुनेछ र यसमा अर्निङ फास्ट गर्न सक्नुहुनेछ र तपाईको साथीहरुलाई पनि तपाईले शेयर गर्नु होला साथीहरु जो भेट्नुहुन्छ उहाँलाई शेयर गर्नु होला र यसरी गर्नु होला तपाईको लिंकद्वारा तपाईलाई फाइदा हुनेछ तपाईले अर्निङ गर्न सक्नुहुनेछ तपाईको साथीले पनि अर्निङ गर्नेछ भन्दै यो कस्तो लाग्यो ट्रिक तपाईले अनि यसमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला ताकि आगामी दिनमा यो भन्दा एकदम जेन्युइन साइटहरु कसरी धेरै भन्दा धेरै अर्निङ गर्न सकिन्छ भन्ने भिडियोहरु पनि तपाईको माझमा प्रस्तुत गर्नेछु र कसरी विथड्र गर्ने भन्ने कुरा पनि तपाईलाई यो भिडियो लिएर आउने नै छु भन्दै आज भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा भन्दै बिदा माग्न चाहन्छु नमस्कार थ्यांक यू भेरी मच